नमस्कार, कार्यक्रम बिजनेस टुडेमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम बिजनेस टुडेमा आज हामी कञ्चन स्काई डिजिटल वायरलेस टिभी नेपालमा भित्रिएको छ पहिलो पटक। यो कस्तो प्रविधि हो, यसले चाहिँ के फाइदा छ यसको भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग कञ्चन स्काई डिजिटल वायरलेस टिभीका कार्यकारी निर्देशक तथा सञ्चालक शिव ओम अधिकारी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। कार्यक्रमको सुरुवात चाहिँ हामी यो कञ्चन स्काई डिजिटल वायरलेस टिभीको परिचयबाट गरौँ। यो कस्तो प्रविधि हो? धन्यवाद यहाँलाई। यो खास केबल मार्फत टेलिभिजनहरू हेर्दै आएका छौँ हामीले नेपालमा, अनि पछिल्लो समय हामीले डिटिएच सेटेलाइटको प्रयोग गरेर पनि विभिन्न टिभी च्यानलहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय च्यानलहरू हामीले हेर्दै आएका छौँ, र पछिल्लो समय केबल र डिटिएचको अल्टरनेटिभ हामीले चाहिँ यो टावर बेस डिटिएच पनि भन्न सकियो। यो केयु ब्यान्ड नै हामीले यसमा प्रयोग गर्छौँ, र एउटा टावरको माध्यमबाट सजिलै बिना तार घर घरसम्म हामीले केबल च्यानलहरू भन्नु, टिभीमा देखिने च्यानलहरू पुर्याउने यो प्रविधि हो। जस्तो अहिले चाहिँ यो प्रविधिको नेपालमा कतिको आवश्यकता देख्नु भयो र ल्याउनु भयो? वास्तवमा अब प्रविधि आफैमा एउटा आवश्यकताको रूपमा अगाडि बढिरहेको छ। छोटो समयमा प्रविधि परिवर्तन, नयाँ नयाँ प्रविधिहरू आउने क्रम चाहिँ जारी नै छ। त्यसले गर्दाखेरि टेलिभिजन च्यानलहरू हेर्ने टेक्नोलोजी इन्डस्ट्रीमा, भनौँ न टेक्नोलोजी रिलेटेड यो इन्डस्ट्रीमा, वास्तवमा यो पछिल्लो प्रविधि पनि भन्न सकिन्छ। नेपालको लागि त एकदमै नौलो र फरक टेक्नोलोजी नै मानिन्छ यसलाई, किनभने भनेदेखि अब नेपाल जस्तो अलिकति भौगोलिक जटिलता भएको देशमा विभिन्न ठाउँहरूमा तारको माध्यमबाट जाँदाखेरि अथवा नेपाल जस्तो सानो देशमा चाहिँ एउटा सेटेलाइटको प्रयोग गरेर थुप्रै च्यानलहरू फेरि डाउनलिङ गरेर फेरि त्यसलाई सेटेलाइटमा लगेर फेरि हामीले डाउनलिङ गरेर घरसम्म पुर्याउँदाखेरि नेपालको मार्केट चाहिँ अलिकति सानो हो कि होइन, जसले गर्दाखेरि हाम्रो त्यो लेभलको इन्भेस्टमेन्ट भन्दा हामी चाहिँ एउटा अलिकति वैकल्पिक सोल्युसन प्रोभाइडरको रूपमा, जसले गर्दाखेरि नेपालको अलिकति अर्थतन्त्रलाई पनि केही हदसम्म भए पनि सपोर्ट गर्ने, किनभनेदेखि ठुलो मात्रामा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने अवस्थाबाट हामी अलिकति फरक ढङ्गले यो प्रविधि मार्फत हामी दर्शकहरूलाई टेलिभिजन देखाउन सक्छौँ, र त्यसै गरी कुनै महँगो सेटेलाइटको स्पेस नलिकन पनि हामीले टेलिभिजन देखाउन सक्ने हुँदाखेरि पनि यो अलिकति फरक प्रविधि नै रहेको छ। पक्कै पनि नेपालमा यसको आवश्यकता देख्नुभयो र भेट्याउनु भयो, अलिकति कसरी चाहिँ यसको सुरुवात गर्नुभयो? व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने म अडियो भिडियोसँग लामो समय काम गरेको मान्छे भएँ। विगत 16 वर्षदेखि म अडियो भिडियोसँग रिलेटेड रहेर यसै इन्डस्ट्रीमा काम गरिरहेको छु, र एउटा करिबन 2 दशक यो इन्डस्ट्रीमा बिताइराख्दाखेरि त अब त्यहीसँग, त्यही आफूले काम गरेकै क्षेत्रसँग रिलेटेड के काम गर्ने भनेर अवश्य पनि मान्छेले त्यसैको खोजीमा लागिरहन्छ, र विगत 7 वर्षदेखि मैले व्यक्तिगत रूपमा यस्तै किसिमको प्रविधिको अध्ययन मैले सुरु गरेँ, र संयोगवश हाम्रो कञ्चनपुरबाट कञ्चन स्काई टेलिभिजनको लाइसेन्स उहाँको साथीहरूले निकाल्नुभयो, र कम्पनी त यो 7 वर्ष अगाडिको कम्पनी भयो, र सँगसँगै हामी चाहिँ यो टेलिभिजन इन्डस्ट्रीमा चाहिँ इक्विपमेन्ट अनि अरू ब्रडकास्टसँग रिलेटेड इन्टिग्रेटरको रूपमा पनि नेपालमा काम गरिरहेको हुँदाखेरि हामीले यो प्रविधिमा रिसर्च गर्ने मौका पायौँ, र सँगसँगै रिसर्च गर्ने क्रममा हामीले यसलाई कसरी राम्रो गर्न सकिन्छ भनेर विगत 7 वर्षदेखि यसको अध्ययन अनुसन्धान हामीले सुरु गऱ्यौँ, र संयोगवश हामी यो टिममा यो टिमलाई हाम्रो आवश्यकता पर्यो, र हामीलाई पनि एउटा अवसर मिल्यो कि हामी यो टिममा अटायौँ। 7 वर्षको मेहनत पछि चाहिँ सफल हुनुभयो र नेपालमा चाहिँ यो प्रविधि भित्र्याउनु भयो। जस्तो कञ्चनपुर महेन्द्रनगरबाट यहाँले सुरुवात गर्नुभएको छ, अहिले चाहिँ कहाँ कहाँसम्म पुग्यो? अहिले हामीले यो 1 फेब्रुअरी
भनेको दुई दिन अगाडि तिन दिन अगाडि हामीले काठमाडौँमा पनि यो सेवा विस्तार गरेका छौँ. किनभने कञ्चनपुरबाट हामीले सुरु गरेको यो अभियानलाई हामीले केन्द्रबाट पनि अब सुरु गर्ने जमर्को गरेका छौँ र सँगसँगै यो वर्षभित्र हामीले नेपालको सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्म हामीले पहिलो फेजमा चाहिँ यो क्षेत्र यसको यसको सेवाको क्षेत्र विस्तार गर्ने लक्ष्य लिएका छौँ र निकट भविष्यमा हामी दूर दराजमा रहेका गाउँ दुर्गम गाउँहरू जहाँ चाहिँ आजको दिनमा पनि बिजुली पुगेको छैन, अब टेलिभिजन च्यानलहरू पुग्ने त एकदम परको कुरा भयो र हामीले ती दूर दराज गाउँहरूमा पनि नेपाली टेलिभिजनहरू एटलिस्ट नेपाली टेलिभिजनहरू चाहिँ हामीले त्यहाँ चाहिँ फ्रीमा हेर्ने उद्देश्यकै साथ यो अभियान हामीले सँगसँगै त्यो अभियानमा पनि हामी जुट्नेछौँ छिट्टै नै. नेपालको धेरै क्षेत्र प्रविधिको पहुँचमा नपुगेको अवस्थामा चाहिँ यो प्रविधि निशुल्क रूपमा ती ग्रामीण क्षेत्रमा लान सकिन्छ. वास्तवमा त्यो एङ्गलबाट हेर्ने हो भने यो सरकारले सोच्नुपर्ने कुरा हो होइन, तर नेपाल त्यत्तिकै आफै नेपाल विकास पनि हुन सक्दैन. खालि नेगेटिभ कुरा गरेर अलि राजनीतिमा बढी घुसेर पनि नेपालको विकास हुँदैन. त्यसैले यहाँ के जरुरी छ भने नेपालमा विकास गर्नलाई हरेक क्षेत्रका मान्छेहरूले अब हामीले चाहिँ विदेश जाने कुरालाई मात्र एउटा उद्देश्य लक्ष्य नबनाइकन आफ्नो क्षेत्रबाट हामीले यदि नेपाललाई सानो कन्ट्रिब्युसन गर्न सक्यौँ भने पनि यो देशको विकास हुन्छ. साँच्चै नै हामी एउटा विकासोन्मुख देशको रूपमा अगाडि बढिरहेका छौँ. पछिल्लो समय जुन अहिलेको सरकार छ उसले विकासका धेरै गतिविधिहरू अगाडि बढाएको छ र यही सरकारले यदि हामीलाई सपोर्ट गरेको खण्डमा र काम गर्ने वातावरण मात्रै हामीले पाएको खण्डमा हामी पहिलो प्राथमिकता नेपालका हरेक ठाउँमा नेपाली टेलिभिजनहरू फ्रीमा पुर्याउने, मासिक कुनै पनि शुल्क बिना हामीले नेपाली टेलिभिजनहरू नेपालका सबै भेगमा पुर्याउने पुर्याउन हामी सक्षम पनि छौँ र सबैतिरबाट हामीलाई सहयोग मिल्यो भने त्यो सम्भव पनि छ. जस्तो अब बजारीकरणको कुरा गर्दा धेरैलाई त यो के हो भन्ने थाहा पनि हुँदैन, त्यो जनचेतना दिनु पर्यो. ती कुराहरू अगाडि बढाउनको लागि चाहिँ कसरी बढ्ने के छ योजना? वास्तवमा थुप्रै चुनौतीहरू छन् नेपालमा. हाम्रो ट्रेन्ड के छ भने अलिकति प्रविधिको ज्ञान सबैमा नभएको कारणले गर्दाखेरि सबैको बुझाइ अलिक फरक पनि हुनसक्छ. वास्तवमा निशुल्क के हो भन्ने कुरा जनताले बुझ्नु पनि जरुरी छ. हुन त हामी कसैको पनि विरोधी होइनौँ, हामी यो बजारमा स्वस्थ प्रतिस्पर्धा मार्फत हामी आउन चाहिरहेका छौँ र हामी जनतालाई सेवा गर्न खोजिरहेका छौँ होइन. र जनताले बुझ्नुपर्ने कुरा के छ भने अथवा दर्शकले बुझ्नुपर्ने कुरा के छ भने वास्तवमा निशुल्क भनेको के हो? निशुल्क भनेको त मासिक कुनै पनि शुल्क नतिर्नु नै निशुल्क हो नि. एउटा कुनै पनि डिभाइस चाहिँ निशुल्क भन्दैमा त्यो चाहिँ मासिक शुल्क पर्दैन भन्ने होइन. मासिक शुल्क त जति पनि हुनसक्छ. हामीले के भनिरहेछौँ, वार्षिक रूपमा एउटा सानो रिन्युअल कस्ट नवीकरण शुल्क लिएर मासिक कुनै पनि शुल्क नलाग्ने गरी हामी सेवा दिन खोजिरहेका छौँ, जसमा हामीलाई नेपाली टेलिभिजनहरू जो चाहिँ हामीसँग उपलब्ध छन्, चाहे स्थानीय टेलिभिजन हुन् चाहे सेटेलाइट मार्फत प्रसारणमा रहेका टेलिभिजनहरू हुन्, तिनलाई हामीले 30 हामी माथि पनि लगेर हामी देखाउन चाहिँ सक्छौँ. जस्तो नेपालका धेरै सेवाहरू हामीले देखेका छौँ निशुल्क भनेर सञ्चालन गरिने र जुन यहाँले भन्नुभयो वार्षिक रूपमा नवीकरणको माग नवीकरणको चाहिँ तिर्नुपर्ने, त्यसमा चाहिँ त्यो मासिक मा चाहिँ जति तिर्नु पर्थ्यो त्यसको पनि हिसाब गरेर त्यो जुन नवीकरणमा तिर्नुपर्छ त्यसमा तिर्नुपर्ने त्यो हुन्छ. धेरैमा चाहिँ यस्तो कतिको सस्तो कति तिर्नुपर्ने, हामीले यदि बेसिक फ्री प्याकेज जो कञ्चन स्काई डिजिटल वायरलेस टिभीबाट घर घरमा पुर्याउने एउटा सहज सूचनाको पहुँच पुर्याउने उद्देश्यले हामीले यो संस्थालाई अगाडि ल्याएका छौँ. यदि गभर्मेन्ट लेभलबाट हाम्रो जुन डिभाइसहरू ल्याउँदाखेरि लाग्ने कर, गभर्मेन्ट लेभलमा जुन फ्रिक्वेन्सी बापत हामीले हरेक वर्ष पर फ्रिक्वेन्सी 30,000 हामीले फ्रिक्वेन्सी लिएका छौँ भने नवीकरण दस्तुर चाहिँ सुरुमा हामीले लिए बराबरको पैसाको आधी पैसा नवीकरण शुल्क लाग्छ. भनेपछि कुनै पनि च्यानललाई हामीले फ्रीमा देखाउनको लागि त्यहाँनिर केही शुल्क चाहिँ जोडिने भयो.
अब हामी राज्य नै हुन्थ्यौँ अथवा राज्यको अङ्ग नै हुन्थ्यौँ भने ती चिजहरूलाई राज्यले बियर गर्थ्यो होइन र हामीले त्यसलाई फ्रीमा देखाउन सक्थ्यौँ. हामी बाध्य किन छौँ नवीकरण शुल्क लिन भन्दाखेरि वास्तवमा त्यो एउटा जनमानस ठुलो जनसागरमा हामीले त्यो सेवा लिएर गइसकेपछि एउटा हामी व्यक्ति अथवा एउटा सानो संस्था जसले चाहिँ यो अभियान सुरु गरेका छ तिनीहरूको लागि त्यो व्यवहार अत्यन्त ठुलो भएर आउँछ. तर एउटा ग्राहकलाई जो नेपालको पुरातन शैली छ टेलिभिजन देखाइने त्यसमा कति फ्री च्यानलहरू छन् जुन के अरे फ्री भए तापनि उनीहरू फ्रीमा जान सकिरहेका छैनन्. उनीहरू चाहिरहेका छन् आफूलाई कसरी विस्तार गर्ने, कसरी आफ्नो पहुँच चाहिँ धेरै घर घरसम्म पुर्याउने. त्यो अवस्थाका टेलिभिजन र हामी जस्ता सेवा प्रदायक कम्पनीहरूले यसरी फ्रीमा लाँदाखेरि त्यहाँनिर एउटा सानो दस्तुर जोडिन्छ होइन. किनभनेदेखि कुनै पनि दस्तुरै नजोडिने अथवा कुनै खर्च नै नआउने हो भनेदेखि त हामी फ्रीमा देखाउन हामीलाई केही पनि समस्या छैन. तर पुराना सेवा प्रदायक कम्पनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको बाध्यता पनि हो, किनभने हामीलाई हामी के दाबी गर्छौँ भने अन्य सेवा प्रदायक कम्पनीहरूले फ्रीमा देखाउन त्यति सजिलो छैन. हामीले सम्भव देखेर मात्रै यो चिज फ्रीमा देखाउन खोजेका हौँ र यो कोसिस गरेका हौँ. किन भन्नुहुन्छ भने म अलिकति सकिहालेँ. किन भन्नुहुन्छ भने पुरानो जति पनि केबलबाट चल्ने केबल व्यवसायीले चलाउनु भएका चाहिँ टेलिभिजन संस्थाहरू छन्, केबल व्यवसायका जुन व्यापार बिजनेसहरू छ, उहाँहरूको के छ भने तारको मेन्टेनेन्समा अलिक बढी खर्च छ. वास्तवमा उहाँहरूलाई गाह्रो पर्छ, कसैले रिचार्ज नै गर्दैन भनेदेखि त गाह्रो हुन्छ. तैपनि अब भोलिको दिनमा हामीले सुरु गरिसकेपछि त्यो नहोला भन्न चाहिँ सकिँदैन. तर पनि अब हामीले चाहिँ यसमा सजिलै हाम्रो अलिकति कम खर्चमा अपरेटिङ कस्ट पनि छ र राज्यलाई तिर्नुपर्ने कर पनि छ, यो दुइटै गरेर 30 च्यानल नेपाली च्यानलहरू चाहिँ सबै गुणस्तरीय च्यानलहरू हामीले चाहिँ दर्शकको घरमा पुर्याएर मासिक 500 रुपियाँ हामीले लियौँ भने सायद त्यो हेर्ने दर्शकहरूको लागि चाहिँ त्यो सजिलै एउटा बिजनेस जस्तै हो. राज्यले गर्नुपर्ने काम चाहिँ यहाँहरूले अगाडि सार्नु भएको छ. यो अर्थमा चाहिँ जस्तो अब राज्यले गर्नुपर्ने कुरा चाहिँ जस्तो अब नेपालका धेरै सहरहरू तारले कुरूप भएको अवस्था छ, जुन व्यवस्थापन गर्न राज्य लागि परे पनि अझैसम्म व्यवस्थापन हुन सकेको छैन. हामी काठमाडौँ उपत्यकाकै कुरा गरौँ या मुख्य मुख्य नेपालका सहरहरू यस्तै छन्, तर व्यवस्थित सहर निर्माणका लागि यो प्रविधि एकदमै उपयोगी छ. र यो अर्थमा भन्नुपर्दा सरकारले चाहिँ गर्नुपर्ने सहयोग के देख्नुहुन्छ, कसरी सहयोग गर्दा चाहिँ यो प्रविधि अगाडि अझै अगाडि बढ्न सकिन्थ्यो? सूचना तथा सञ्चार मन्त्रालयबाट चाहिँ हामीले अत्यन्त पोजिटिभ उहाँहरूले एउटा आश्वासन दिनुभएको छ कि वास्तवमा यो तपाईँहरूले राम्रो काम सुरु गर्नुभएको छ. अब नीति नियममा के कस्ता कुराहरू उल्लेख छन् त्यो चाहिँ भोलिको दिनमा अब यो बाहिर आइसकेपछि आउला होइन. तर वास्तवमा अलिकति नीति नियम परिवर्तन गर्नुपर्ने पनि देखिन्छ र त्यो भनिराख्दाखेरि हाम्रा पुराना व्यवसायी जो चाहिँ अहिलेसम्म व्यवसाय गरिराख्नु भएको छ उहाँहरूलाई धरापमा राखेर यस्ता किसिमका चाहिँ हामीले कुनै पनि क्रियाकलाप चाहिँ गर्नु हुँदैन. तैपनि अब एउटा सरकारको सुन्दरता मैत्री अभियानमा त सायद अब जो पनि जुड्नुपर्छ, जो तार चाहिँ माथिबाट अव्यवस्थित भएका छन् भने तिनलाई अन्डरग्राउन्ड गर्ने काम गरेर उहाँहरूले आफ्नो सेवालाई सुचारू गर्नुहुन्छ भने हाम्रो प्रविधि त्यसै पनि सुन्दर सहर मैत्री भएको कारणले गर्दाखेरि हामीले त त्यो अभियानमा राज्यको एउटा जुन अभियान छ अथवा चाहिँ सुन्दर सहर बनाउने जुन अभियान छ त्यसमा त कञ्चन स्काई डिजिटल वायरलेसले त एउटा सेवा भन्नाले त्यो सहयोग त गर्छ सुन्दर सहर बनाउनलाई. जस्तो अब जुन कञ्चन स्काई डिजिटल वायरलेस यो टिभीले त सहयोग गरेको छ, सरकारले गर्नुपर्ने सहयोग सरकार हामी अपेक्षा राखौँ होइन. उहाँहरूले हामीलाई वास्तवमा यो सेवा सञ्चालनका निम्ति उहाँहरूको राज्यको तर्फबाट हामीलाई सहयोग मिल्नेछ. सही के हो, बैठक के हो होइन, उहाँहरूले छुट्याउनु हुनेछ र हामीलाई एउटा काम गर्ने वातावरण बनाइदिनु भयो भने हामी आफै सक्षम छौँ काम गर्नको निम्ति, किनभने हामीलाई टेक्नोलोजीसँग सम्बन्धित राम्रो ज्ञान छ र त्यसैले हामी एउटा 16-17 वर्षको चाहिँ अनुभवका साथ हामी आएका छौँ भने उहाँहरूले एउटा काम गर्ने वातावरण हामीलाई सिर्जना गरिदिनु भयो भने हामी यो सेवा दिन सक्षम छ. त्यसमा चाहिँ दर्शकको साथ पनि त्यतिकै आवश्यक हुन्छ, हरेक नेपालीको साथ हामीलाई जरुरी छ. किनभने हामी पहिलो चरणमा हामीले पूर्वदेखि पश्चिमसम्म यो सेवा विस्तार गरिसकेपछि हामी ती दूर दराज गाउँमा पुग्नेछौँ. भोलिको दिनमा हामी तपाईँलाई पनि साथमा लिएर जानेछौँ र
यस्तो ठाउँमा हामीले यो के अरे सेवा विस्तार गर्नेछौँ जहाँ चाहिँ नेपाली जनताहरूले हाम्रा दर्शकहरूले पनि हामीलाई धन्यवाद दिनुहुनेछ. जस्तो फरकको कुरा गर्दा अलिकति त अघि पनि गऱ्यौँ, विस्तृत रूपमा गर्नुपर्दा चाहिँ अन्य जुन केबलहरू छन् ती भन्दा चाहिँ फरक के यसमा? टेक्नोलोजीको हिसाबले हामी पछिल्लो प्रविधिमा आधारित टेक्नोलोजी भयौँ, जुन टेलिभिजन अहिले एमपेक फोर टेक्नोलोजीमा चलिरहेको छ भने हामीले एमपेक फोर टेक्नोलोजीलाई रिसिभ गरेर एचइभिसी H.265 भनेको एमपेक फोर भन्दा पनि माथिको प्रविधि भयो, जुन प्रविधि चाहिँ 4K टेक्नोलोजी भनेको एचडी भन्दा पनि माथिको रेजुलेसनको लागि कम्प्रेसन गर्ने टेक्नोलोजी हो. हामी त्यसमा आधारित भएका कारण पनि हामी प्रविधिको हिसाबले त अत्यन्त नौलो प्रविधिमा आधारित छौँ र पिक्चर क्वालिटी पनि हामी के दावी गर्छौँ भने अन्य सेवा प्रदायक कम्पनीहरूभन्दा हामीहरूको पिक्चर क्वालिटीमा पनि कुनै कमी हुँदैन. बरु हामी अझ ठुलो चाहिँ के अरे रेजुलेसनका टेलिभिजनहरू देखाउन सक्छौँ, भोलिका दिनमा नेपालमा पनि 4K टेक्नोलोजी आउन सक्छ. अहिले पछिल्लो समय धेरै टेलिभिजन खरिदकर्ताहरूले 4K टेलिभिजन त लानुभएको छ तर हामीसँग कन्टेन्ट हेर्ने चिज चाहिँ 4Kमा छैन. त्यसले गर्दाखेरि त्यो हिसाबले पनि हामीले पहिलो एउटा च्यानल चाहिँ हामी 4K यसमा प्रसारण गर्न लागिरहेका छौँ छिट्टै नै त्यसपछि. त्यसले गर्दा टेक्नोलोजी वाइज पनि हामी अलिकति अब्बल नै छौँ भन्छौँ हामीले. हामीलाई जस्तो अहिले चाहिँ जुन नेपालमा प्रविधिको विकास भइरहेको छ, यो प्रविधिको विकासलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? एकदम तीव्र गतिमा प्रविधिको विकास भइरहेको छ. आजको दिनमा कसैले कुनै एउटा टेक्नोलोजीसँग रिलेटेड सामान किनेर ल्यायो भने 15 दिनपछि फेरि अर्को अपग्रेड भइरहेछ. तर हाम्रो इन्डस्ट्री यस्तो इन्डस्ट्री हो जुन हामी यो टेलिभिजन प्रसारकहरूको इन्डस्ट्री चाहिँ त्यति द्रुत गतिमा यो प्रविधि परिवर्तन हुन सक्दैन. किनभनेदेखि यसमा के हुन्छ भने दर्शकलाई हामीले जुन डिभाइस दिएका हुन्छौँ त्यो डिभाइस एउटा चाहिँ सङ्ख्यात्मक रूपमा धेरै मात्रामा त्यो दर्शकसम्म पुगिसकेको हुन्छ र हामीले त्यो प्रविधि हाम्रो प्रविधि त्यसमा फ्लो गरिसकेका हुन्छौँ. त्यसले गर्दाखेरि त्यो अवस्थामा के हुन्छ भने त्यसलाई एकदम तत्कालै रिप्लेस गर्न अलिकति गाह्रो हुन्छ. जुन बजारमा हामीले नेपालमा अब पहिलाका सिआरटी टिभीहरू पनि हेरिरहेछौँ भने आजको टेलिभिजन दर्शकहरूले त्यो सिआरटी टेलिभिजन पनि उहाँहरूले प्रयोगमा ल्याइराख्नु भएको छ. विदेश जस्तो हामीले यहाँ स्वाइप गरेर कुनै पनि प्रविधिलाई फेरि अवलम्बन गर्ने हाम्रो नेपालीहरूको बानी पनि छैन, त्यो बाध्यता पनि हो. त्यसले गर्दाखेरि हामीले यो प्रविधिको भविष्य पनि बिस्तारी नै देखेका छौँ तर नौलो प्रविधि प्रयोग गर्नेहरूका लागि दर्शकहरूका लागि अथवा चाहिँ टेलिभिजन श्रोताहरू दर्शकहरूका लागि चाहिँ यो हामीले 4K टेलिभिजनको हिसाबले हेर्दाखेरि अलिकति फरक नै मान्नुपर्छ यसलाई. जस्तो सेवाग्राहीले दर्शकले जस्तो अब सेवा लिँदा चाहिँ यो प्रविधि प्रयोग गर्दा चाहिँ कसरी गर्ने, कहाँ जाने, के गर्ने सुरुवातमा चाहिँ यसको अहिले हामीले कल सेन्टर स्थापना गरेका छौँ र हामीले आफ्नो फोन नम्बर पनि त्यसमा हामीले दिएका छौँ. त्यो फोन नम्बरमा कुनै पनि इच्छुक ग्राहकले हामीलाई फोन गरेर आफूले यो सेवा लिन चाहनुभयो भनेदेखि हामीले अहिले वितरण प्रणालीमा पनि हामी लागिरहेका छौँ. डिलर सब डिलर मार्फत हामी उहाँहरूको घरमा जडान गर्छौँ. भएन भने अहिले हाम्रो अहिले ऱ्यापिड फोर्स टिम आफ्नै टिम पनि छ जडान गर्नको लागि काठमाडौँमा महेन्द्रनगरमा. हामीले इच्छुक दर्शकहरूले यदि फोन गरेर हामीलाई बुक गराउनु भयो भने उहाँको घरमा हामी नै पनि गएर जोड्छौँ र हाम्रा डिलर सब डिलरहरू पनि तयार भइसक्नु भएको छ र उहाँलाई पनि हामी तालिम दिएर छिट्टै नै तयार गर्छौँ. किनभने त्यति अप्ठ्यारो प्रविधि पनि होइन, डाँडा एउटा डाँडामा टावर हुन्छ र उहाँहरूको जुन हामीले सेवा दिने ठाउँ स्थल हो त्यहाँबाट त्यो डाँडातिर टावर फर्काइदिँदाखेरि सामान्य रूपमा आउँछ. त्यसले गर्दाखेरि हामीलाई सामान्य मानिसलाई पनि यो तालिम दिनलाई त्यति गाह्रो पनि छैन. त्यसले गर्दाखेरि हामी त्यो सजिलै जान सक्छौँ, त्यसमा केही पनि बाधा छैन. जस्तो अब नयाँ प्रविधि नेपालमा भित्रिएको छ, टिभी हेर्ने नयाँ प्रविधि भनौँ, भित्रिएको अवस्थामा
चाहिँ यहाँले भन्नुभयो 7 वर्ष अघिदेखि नै सुरु गरेको र अहिले चाहिँ नेपालमा भित्र 7 वर्ष अगाडि अध्ययन गरेको अध्ययन गरेर चाहिँ र विधिवत रूपमा लाइसेन्स लिएर त गर्नै पर्छ हैन जस्तो अब भन्नु पर्दा चाहिँ 7 वर्षको मेहनत भन्नु पर्यो जस्तो अब अलिकति नेपालका युवाको कुरा पनि गरौँ यहाँ पनि युवा हुनुहुन्छ 7 वर्ष अध्ययन गरेर अहिले सफल रूपमा लिनु भएको छ यो प्रविधि भित्र्याउनु भएको छ र अब सफल रूपमा 77 जिल्लामा विस्तार गर्ने यहाँको योजना छ एउटा मान्छे सफल बन्नको लागि भनौँ न कसरी अगाडि बढ्ने एउटा यो देशको नागरिक भएको हिसाबले र आफूले सके जति यो देशलाई के दिन सकिन्छ भन्ने हिसाबले हेर्ने हो भने म एउटा नागरिक भएर हेर्दाखेरि मैले आफ्नो क्षेत्रबाट योगदान दिनु गर्नुपर्छ त्यसै गरी अन्य युवाहरूले पनि त्यसै गरी योगदान दिने हो भने यो देशको विकास हुन्छ अघि नै पनि मैले भनिसकेँ हामी अब यही क्षेत्रसँग रहेर आजको दिनसम्म भनौँ न सङ्घर्षकै क्रममा 16 वर्ष बित्यो र 7 वर्षको अध्ययनपछि हामीले यो प्रोजेक्ट ल्याउन सुरु गरेका छौँ भने निरन्तरता दिने कुरा पनि हुन्छ हो हाम्रो करियर मेरो करियर व्यक्तिगत रूपमा भन्नुहुन्छ भने बल्ल सुरु भएको छ भनेपछि त अब मैले सुरु भएको करियरलाई त अन्त्य त गर्नुपर्छ त्यो भनेको मेरो जीवनकालसम्म मैले यही क्षेत्रसँग रहेर यही देशमा बसेर यहीँका चाहिँ व्यवसायहरूसँग सहकार्य गरेर मैले आफ्नो जीवन यसैमा समर्पित गर्ने उद्देश्य लिएको छु र त्यसै गरी म अगाडि बढ्नेछु हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ यहाँले भन्नुभयो यो सेवालाई देशभरि नै विस्तार गर्ने योजना छ भन्नुभयो अब गुणस्तरको पनि कुरा गऱ्यौँ हामीले र यो जुन यहाँको योजना छ देशभरि नै विस्तार गर्ने बिना तार चाहिँ टिभी हेर्न सक्छन् नेपाली दर्शकले नेपालीहरूले भन्ने कुरामा अब यो सेवालाई देशभरि विस्तार गर्न र अब प्रविधि अनुसार अगाडि बढ्न गुणस्तरीय बनाउनका लागि के कस्ता योजनाहरू बनाउनु भएको छ हाम्रो योजनाको हिसाबले त हामी बजारमा आइसकेका छौँ अब हाम्रो योजनाले निरन्तरता कहिले पाउँछ भन्दाखेरि हामीलाई नेपालीहरूले सपोर्ट गरिदिनु भयो भने हामी योजनाबद्ध तरिकाले अझ राम्रो चाहिँ क्वालिटी गुणस्तर यहाँले दिनुभएको सेवाले चाहिँ नेपालीको मन जित्नु पर्यो पर्यो अब हाम्रो साथ हामी सफल हुनु भनेको नेपालीहरूले हामीलाई साथ दिनु पर्यो होइन गाली पनि गर्नु पर्यो साथ पनि दिनु पर्यो तर हामी कहिल्यै पनि हामीले दिन सक्नेसम्मको सेवामा हामी कन्जुस्याइ नगरिकन चाहे हामीसँग सशुल्क च्यानलहरू पनि रहेका छन् यो फेरि निशुल्क च्यानलमा मात्रै हामी आधारित छैनौँ किनभने आजको आवश्यकता भनेको सशुल्क च्यानल पनि हो सशुल्क च्यानल हेर्नेलाई हामी गुणस्तरीय सेवा दिन्छौँ होइन निशुल्क सेवामा हामीसँग आबद्ध हुने दर्शकलाई हामी निरन्तर सेवाको भावनाले यो प्रविधिलाई हामी प्रयोग गर्छौँ यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद टिभी टुडे टेलिभिजन र यहाँलाई पनि हामीलाई बोल्ने मौका दिनुभयो हामीलाई चाहिँ यो अवसर दिनुभयो यहाँहरू सम्पूर्ण टिमलाई धन्यवाद आजको लागि कार्यक्रम बिजनेस टुडेबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार